राजनीतिलाई दोष दिए पनि या नदिए पनि प्रजातन्त्रको पुनर्स्थापनापछि देशमा आर्थिक असमानता व्यापक रूपमा देखिँदै गएको छ। धनी र गरिब बीचको दूरी यति व्यापक बन्दैछ कि यो क्रम यस्तै रूपमा अघि बढ्ने हो भने राजनीतिले स्थायित्व पाउन सक्ने अवस्था नै छैन। पञ्चायत वा राणाकालीन समयमा इनेगिने जिम्बल, मुखिया वा भारतदार जस्ता तत्कालीन व्यवस्थाले संरक्षण दिएका केही व्यक्तिहरूमा अन्य जनताको भन्दा केही बढी सम्पत्ति देखिने गर्थ्यो। त्यो बाहेक धनी देखिने अन्य कारणमा भाग्यले साथ दिएका केही व्यक्तिहरू पर्न जान्थे। अर्थात् राजमार्ग बन्न जाँदा संयोगवश राजमार्गको छेउमा घरजग्गा पर्न जानेहरू एकाएक धनी देखिन्थे। त्यो बाहेक तत्कालीन शासकले वीरता बकस भन्दै दिएका सम्पत्तिका कारण केही व्यक्ति धनी बन्न जान्थे। यस्तै यस्तै धनीहरूलाई अहिलेका राजनीतिक कर्मीहरूले त्यसबेला सामन्ती शोषक भन्ने गर्थे। अहिलेको राजनीतिक नेतृत्व गर्नेहरूले ती कथित सामन्ती शोषकहरूलाई सफाया गर्दै शोषितहरूको पक्षमा भन्दै ती कथित सामन्तहरूमाथि विजय प्राप्त गरेर अहिलेको शासन सत्ता चलाउने अवस्थामा पुगेको यथार्थता सबैको सामु छर्लङ्ग छ। तर प्रजातन्त्रको पुनर्स्थापनासँगै समाजवाददेखि विभिन्न प्रकारका वादहरूको सपना बाँड्दै गरिएको वर्तमान राजनीतिले त्यस बेलाको इने गिने रूपमा देखिने आर्थिक असमानता जो त्यति ठूलो थिएन लाई समेत मात गर्दै सिङ्गो परिवेश नै आर्थिक असमानताको दलदलमा फसाउँदै लगेको छ। पहिला पहिला बैंकिङ क्षेत्रमा जागिर खाँदा प्राप्त हुन सक्ने घर कर्जा जागिरको आकर्षण मानिन्थ्यो। अन्य क्षेत्रमा काम गर्ने कर्मचारीहरूको लागि घर निर्माण गर्नु भनेको आकाशको फल जस्तै थियो। तर अब त्यस्तो छैन। अहिलेको राजनीतिले व्यापक रूपमा नवधनाढ्यहरूको जन्म दिइरहेको छ। नवधनाढ्य वर्गको विकास राष्ट्र सेवक भनिने कर्मचारीहरूबाट नै जन्मिरहेको छ। पहिला पहिला राजनीतिक तहमा देखिने केही भ्रष्टाचारका घटनाहरू अब घटना बन्न छाडेसँगै वास्तविकता बनिरहेका छन्। सरकारी निकायहरूमा कुनै पनि काम गराउनु पर्दा प्याकेजमा डिल हुने अवस्था छ। राज्य स्तरमा हुने भ्रष्टाचारदेखि जनताबाट उठाएर खाने पैसा समेतले कर्मचारी तन्त्रलाई भ्रष्ट मात्र बनाएको छैन, सोच्नै नसक्ने आर्थिक शिखरमा समेत पुर्याइदिएको छ। आज केही कर्मचारी बाहेक अधिकांशको देशको प्रमुख शहरहरूमा आलिशान महलहरू खडा भएका छन्। जागिर खाएको केही वर्षमा नै देखिएको आर्थिक परिवर्तन हेरिदिने निकायहरू देशमा नभएको होइनन्, तर ती निकायहरू पनि भ्रष्टहरूसँगै एकाकार गर्दै आर्थिक उपार्जनमा नै व्यस्त छन्। कहिलेकाहीँ राजनीतिका नीति निर्माताको तहमा भ्रष्टाचारसँग सम्बन्धित भ्रष्टाचार नियन्त्रण आयोग गठन भइहाले पनि ती भ्रष्ट र चाप्लुस कर्मचारीकै बाहुल्यतामा अझ पूर्व सचिव भन्दै बनाइने संयन्त्रले भ्रष्टाचार घटाउनु भन्दा आफू समेत भ्रष्टाचारमा लिप्त हुन प्रवृत्त हुने गरेसँगै अब नेपालको परिचय नै भ्रष्टाचार बन्दै गएको तितो यथार्थ आजको वास्तविकता हो भन्नलाई हिचकिचाउनु पर्ने अवस्था रहेन। राजनीति गर्नेहरूलाई भ्रष्टाचारी तबकाले छपक्कै हेरेको छ। यो यति धेरै बलियो छ कि जतिसुकै इमान्दार व्यक्ति पनि या त यो घेराको गुरुत्व आकर्षण शक्तिद्वारा तानिन पुग्छ या त बेलुन बन्दै आकाशतिर हुत्तिन पुग्छ। बेलुन बनेर आकाशतिर हुत्तिने रहर कसैलाई हुँदैन। त्यसैले दुवै थरीको केमिस्ट्री मिल्न जान्छ। भ्रष्ट कर्मचारीसँगै देशको राजनीति पनि उनीहरूकै बाटोमा स्खलित हुन पुग्छ। आज भनिने गरेको आजको राष्ट्र सेवकको तलब गणना गरिने हो भने जीवनकालमा घर त कुरै छोडिदिउँ, सामान्य गोठ पनि बन्न सक्ने अवस्था रहँदैन। अझ अर्को वास्तविकता त के छ भने राष्ट्र सेवकका छोराछोरी सामान्य स्कुलमा पढ्दैनन्, नेपालका महँगा स्कुलहरूमा पनि पढ्दैनन्। पश्चिममा विकसित देशहरूका सबैभन्दा ठूला विद्यालयदेखि विश्वविद्यालयसम्ममा उनीहरूको पढाइ हुन्छ। उनीहरूको नाउँमा नेपालले अनौपचारिक क्षेत्रबाट मात्र करोडौं रकम विदेश पठाउँछ। यो रकमको गणना गर्ने हो भने नेपालले प्राप्त गर्ने विदेशी अनुदान भन्दा पनि ठूलो हुन सक्छ। तर हेरिदिने निकाय छैन। राजनीतिदेखि कर्मचारी तन्त्रसम्ममा देखिएको यस्ता प्रकारका अनगिन्ती बदलावहरूले देशलाई थला बसालिसकेको छ। यो वर्गलाई देशमा घट्ने ठूला ठूला घटनाले छुँदैन, बरु त्यो विपत्तिको समय थप आय आर्जनको निमित्त मनज्ञ प्रयोगमा आउने गर्छ। तलदेखि माथिसम्म मौलाएको आजको भ्रष्टाचारको अवस्था नै आर्थिक असमानताको प्रमुख जड बनेको छ। राज्यभित्र जबसम्म यस्तो कुचक्रको व्यवस्थापन हुन सक्दैन
तबसम्म देशको विकास हुँदै हुँदैन। वास्तविक जनताको जीवनस्तरमा सुधार आउँदै आउँदैन। देश विकास नहुनुको प्रमुख कारण नै भ्रष्टाचार हो। सबैले सोच्नुपर्छ, पहिला पहिला राजनीति गर्दा सफायामा परेका आत्माहरूले सराप्नु भन्दा पहिल्यै वर्तमान अवस्थामा सुधार गर्न सकिएन भने जनआक्रोशको बलिवेदीमा फेरि अर्को ज्वार भाटा उठ्न गई इतिहासको पुनरावृत्ति हुन गयो भने अन्यथा मान्नुपर्ने छैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।